सामाजिक सेवाको क्षेत्रमा लामो समयदेखि काम गर्दै आएको लायन्स क्लब अफ काठमाडौँ हाइटले ओखलढुङ्गा विपद व्यवस्थापन समाजलाई 10 स्थान ह्विल चेयर प्रदान गरेको छ। अपाङ्गता भएका व्यक्तिको सहयोगका लागि काम गर्दै आएको समाजलाई थप सामाजिक काम गर्ने हौसला प्रदान गर्न क्लबले ह्विल चेयर प्रदान गरेको हो। सगरमाथा टेलिभिजनको सभा हलमा भएको कार्यक्रममा लायन्स क्लबका पदाधिकारीले सामाजिक क्षेत्रमा काम गरिरहेको ओखलढुङ्गा विपद व्यवस्थापन समाजलाई सहयोग गर्न पाउँदा खुसी लागेको बताए। आज हामीले तपाईँहरूकोमा यसरी बोल्न पाउँदा र तपाईँहरूसँग यसो सहकार्य गर्न पाउँदा र ओखलढुङ्गासँग धेरै पुरानो नाता पनि एक त राज्य सप्तरीको ठिटो म सदरमुकामको ठिटो तपाईँहरू ओखलढुङ्गाको भए पनि गुरु केदार बराबर बिचमा हुनुहुन्छ। हामी एक आपसमा सहकार्य गरि नै रहन्छौँ। लायन्स क्लब काठमाडौँ हाइट ओखलढुङ्गासँग भावनात्मक रूपमा एकता जगाउन चाहन्छ। त्यो अभियानलाई हामी पहिला प्रस्तुत गरेका थियौँ र भोलिका दिनमा अझ यसलाई चाहिँ अझ कति सकिन्छ हामीले कति पुग्यो भनेर गर्न सक्छौँ त्यो क्रममा त्यसको लागि पनि हाम्रो प्रतिबद्धता जाहेर गर्छु म। हजुरको माग भएको भनेर चाहिँ अघि ह्विल चेयरको कुरा त अहिले आइसकेको यति नै पुग्ने भएर चाहिँ यो त हाम्रो सिम्बोलिक हो नि त। 10 जना मान्छेलाई अहिले दिएको 10 वटा ह्विल चेयरले के पुग्ला जिल्लाभरि कतिवटा डाटा होला। हाम्रो अहिले जिल्लामा अब हाम्रो ओखलढुङ्गा विपद व्यवस्थापनसँग त ओभरअल कुरा हो, यसको भिजन त धेरै विपद पर्दामा सहयोग गर्ने। तपाईँका आवश्यकताहरू तपाईँका अभावहरू हामीसँग ल्याउनुहोस्, हामीले सक्दो हामीले गर्छौँ, हामीले सकेनौँ हामीले अन्तर्राष्ट्रिय अनुरोध गर्छौँ, त्यहाँबाट हामी लिएर आउँछौँ। क्लबको सहयोगले सामाजिक क्षेत्रमा काम गर्नका लागि अझै हौसला मिलेको समाजका पदाधिकारीहरूले बताएका छन्। हाम्रो ओखलढुङ्गामा पीडित व्यक्तिहरूलाई चाहिँ सरकारी निकायबाट उहाँहरूसँग सहकार्य गरेर हामी यो वितरण गर्नेछौँ र यस्ता कार्यक्रम फेरि पनि निरन्तर दिनेछौँ र हामीलाई सहयोग गर्नुहुने आदरणीय दाईहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी विपद व्यवस्थापन सक्रिय भएर ओखलढुङ्गाको निम्ति अगाडि बढ्ने प्रतिबद्धता जनाउँदछु। हाम्रो ओखलढुङ्गा विपद व्यवस्थापन समाजलाई जुन ह्विलचेयरहरू दिएर जुन एउटा चाहिँ मानवीय उद्धारको जुन काम गर्नुपर्छ त्यसको लागि लायन्स क्लबको काठमाडौँ हाइट मुरीमुरी धन्यवाद दिँदै आगामी दिनमा डिजास्टर म्यानेजमेन्टमा विपद व्यवस्थापनमा यहाँहरूसँग सहकार्य गर्ने हाम्रो तिम्रो इच्छा छ। यहाँहरूले विगतका दिनमा गरेको सहकार्यलाई हामी यसको फेरि निरन्तरताको अपेक्षा गर्छौँ र भोलिका दिनमा पनि यो लायन्स क्लब अफ काठमाडौँ हाइटले ओखलढुङ्गा विपद व्यवस्थापनसँग सहकार्य गरेर ओखलढुङ्गाका विभिन्न क्लस्टरमा स्वास्थ्य शिविरहरू राख्ने कुरामा यहाँहरूले सहयोग गरिदिनु भयो भने हामी आभारी हुने थियौँ। आज यति खुसी भएका छौँ हामीले ओखलढुङ्गा र यो लायन्स क्लब अफ काठमाडौँ हाइट्ससँग एउटा साथी र सहकार्य भएर एउटा मित्रता गाँस्ने अवसर पाइयो, साह्रो खुसी लागेको छ। विक्रमसम्म 2072 साल वैशाख 12 गते नेपालमा गएको महाभूकम्पपछि प्रकोप व्यवस्थापन गर्ने उद्देश्यले स्थापना भएको ओखलढुङ्गा विपद व्यवस्थापन समाजले त्यसपछि निरन्तर रूपमा समाजसेवाको काम गर्दै आएको छ। समाजले विभिन्न प्रकोपमा परेका व्यक्तिको उद्धार तथा राहतको काम गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा सक्षम रेग्मी काठमाडौँ।